OSR Digital, entertaining the nation.
बाबा मम्मी मम्मी बाबा बाबा मैले एसएलसीमा डिस्टिङमा पास गरेँ शाबाश शाबाश छोरी ल ल ल मुख मिठो गरिहाल्नुहोस् न द्याट्स कल दादाज डटर यस ड्याड बाइ द वे छोरी पढाइलाई यसरी नै अघि बढाएर हाम्रो खानदानको इज्जत राख्नुपर्छ है ओके ड्याडी दिदी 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 के भो तपाईँलाई थाहा छ मैले एसएलसीमा डिस्टिङसन ल्याएँ नि भेरी गुड मेरो बहिनी कङ्ग्रेचुलेसन्स थ्याङ्क यू ल ल ल मुख मिठो गरिहाल्नुहोस् मम्मी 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 मैले डिस्टिङसन ल्याएँ बधाई छ तिमीलाई ल मुख मिठो गरिहाल्नुहोस् न धेरै धेरै शुभकामना मेरो छोरीलाई ल बाबा भएकोमा हिँड्नुहोस् त दिदी मम्मी बाबा मैले एसएलसीमा पास गरेँ भने मैले भनेको तपाईँहरूले जे पनि मान्छे बन्नुभएको छ हो कि होइन बाबा के कुरा हो त्यस्तो भन त छोरी मैले एसएलसीमा डिस्टिङसनमा पास गरेँ भने मनोकामना दर्शन गर्ने भाकल गरेकी थिएँ बाबा भोलि नै जानुपर्छ है मैले भने अरे मैले कहिले भने सायद तिम्रो मम्मीले चाहिँ भनेको हुनुपर्छ सोधा आफ्नै मम्मीसँग के रे मैले भने रे आफू चाहिँ भनेको कुरा बिर्से नि बाबा पनि तपाईँले नै भन्नुभएको थियो मलाई त जसरी भए पनि लानुपर्छ नै म त लानुपर्छ धेरै जिद्दी नगर प्रकृति अब हामी भोलि नै जाने तपाईँको धेरै एक्साइटेड हुनु पर्दैन भित्र गएर दिदीसँग खाजा खाइहाल त अब त खुस करुणा छोरीले डिमान्ड त ठुलै पो गरी त एक त तपाईँकी छोरी त्यसमाथि डिस्टिङसनमा पास भए डिमान्ड त गरिहाल्छ नमस्ते राजनजी ओहो नमस्कार नमस्ते नमस्कार भाउजू नमस्ते नमस्ते ल बसौँ अनि कस्तो खुसीको कुरा हो त राजनजी मेरी कान्छी छोरीले एसएलसीमा डिस्टिङसन ल्याइ मनिराजी तपाईँहरू एकछिन गफ गर्दै गर्नुहोस् म छोरीलाई भनेर चिया पठाइदिन्छु है ओहो तपाईँ खुसी हुनुको कारण यो पो हो जे होस् तपाईँको दुईटै छोरीहरू ट्यालेन्ट छन् जेठी पनि त्यस्तै कान्छी पनि त्यस्तै तर एउटा कुरो तपाईँलाई एउटा कुरामा चाहिँ ईश्वरले ठगेको छ तपाईँको एउटा मात्र छोरो भएको भए कति राम्रो हुन्थ्यो वंश पनि अगाडि बढ्थ्यो भन्छन् नि छोरी मान्छे भनेको अर्काको घरको भित्ता टाल्ने जात जति नै पाले पनि हुर्काए पनि बढाए पनि आखिरी अर्काकै घरमा अङ्कल चिया चिन्ता नगर्नुहोस् बाबा बाबा आज मनोकामनामै बास बस्नुपर्छ है वाइ नट प्रकृति धेरै दिनदेखि तिम्रो मम्मीको पनि घुम्ने इच्छा थियो बल्ल आज उसको इच्छा पुर्याउने भयो ए तपाईँलाई मेरै नाम बिचमा लिनुपर्छ आफू नि आफूलाई रट्यो होला बित्थामा मेरो नाम बिचमा लिनुहुन्छ जसलाई मन भयो भने आज पुरा भइहाल्यो त छोरी तिम्रो पढाइ पनि सिद्धिन लाग्यो पढाएपछि के गर्ने विचार छ त तपाईँको इच्छा नै देशको सेवा गरोस् भन्ने छ त्यसैले म त पुलिस अफिसर नै बन्छु लो छोरी मान्छे भएर पनि पुलिसमा जागिर खाने विचार गरे कि अरू जागिर पाइँदैन राष्ट्रको सेवाको लागि पुलिसको भन्दा अरू राम्रो जागिर के हुन सक्छ र छोरी आशा तिमीले जे सोच्यौ एकदम राम्रो सोच्यौ मलाई पनि पुलिसको जागिर खान मन त थियो नि पैसा पनि कमाइ हुने पैसा कमाउनलाई मन परेको तपाईँलाई पुलिसको जागिर हो त जताबाट भए नि पैसा कमाउनु त हो नि तर आफू त ड्राइभर भयो ल एकछिन हावा खाऊ वाउ कस्तो राम्रो प्लेस आहा कस्तो राम्रो ठाउँ मम्मी बाबा आउनुहोस् त फोटो खिच्न दिदी तपाईँले नै फोटो खिच्दिनुहोस् त फर्स्टमा लाउनुहोस् त ल है त ल रेडी स्माइल ल अब मेरो पनि खिचिदे त ओके ल रेडी है त
किन हाँस्नु भएको ल भाइको हामी पानी लिएर आउँछौँ तिमीहरू खिच्दै गर हुन्छ हुन्छ ल दिदी तपाईँ म सेल्फी पढाएपछि के गर्ने विचार छ जेठी पनि त्यस्तै कान्छी पनि त्यस्तै तर एउटा कुरो तपाईलाई एउटा कुरामा चाहिँ ईश्वरले ठगेको छ तिमीले जे सोच्यौ एकदम राम्रो सोच्यौ तरिका अनुसार काम गराऊ सतर्क मामला सबै कुतुडा चल्ला
छिबे सुस्कुते छिबे हेलो दिदी हेलो नानु सुतेको छैन अझै छैन भोलिको होमवर्क सकेर एकछिन पढ्दै थिएँ ठिक्क तपाईँको फोन आयो ल ल राम्रोसँगले पढ है किन पढ्नुपर्छ भन्ने कुरा त तँलाई थाहा छँदैछ होइन मलाई थाहा छ दिदी अनि तपाईँसँग नसुतेर के गर्दै हुनुहुन्छ म पनि भोलिको ट्रेनिङको तयारी सकेर सुत्नै लागेको थिएँ आई मिस यु सो मच दिदी मिस यु टु माई डियर सुतै नानु त्यसो भए अब ओके दिदी हेभ अ नाइस ड्रिम जेनरेटर चालू भयो जेनरेटर चालू भयो जेनरेटर तेरे घर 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 तेरे कस्तो हे भगवान कतिसम्म घुर्न सकेको यसले आज पनि यसले रातभरि घुरेर सुत्न नदिने भयो थैट यसलाई त भोलि पशुपतिमा मुर्दा पोलेको अङ्गार ल्याएर खुवाउनु पर्छ अनि मात्रै घुर्न र दाँत किट्नु छोड्छ ए बाबा बिहान बिहान पशुपति गएर अङ्गार ल्याएर यसको मुख ठुस्ने काम त म गरौँला दाँत किट्न नि छोड्ला यसले तर यसको यो घुहार घर चाहिँ कसरी बन्द गर्ने त्यो भन्न केडा हो यो थोत्रे जेनेरेटरलाई कबाडीकोमा लगेर फ्याल्दै हुन्छ कस्तो आलु जस्तो कुरा गर्छ यार यसलाई फ्याँक्यो भने त भोलि हामीलाई गुरुबाले फ्याँकिहाल्छ नि अनि त्यसो भए यो जेनेरेटरको घुहार घुहार साउन्ड चाहिँ कसरी बन्द गर्छस् मेरो भाइ गर्छस् कसरी बन्द थैट केटाहरू कानमा ठेडिहाल्छु अरू के गर्ने गिदी भयो यार सपट माउला सपट सोजर बचाउ टोली निरीक्षणको लागि त आइसो सर Stop. Hello. महाशयको तालिम सुरु भएको कति महिना भयो 18 महिना सर ब्यारेट कापे यसरी लाइन्छ महाशय राति कुन चाहिँ वनपाखामा वस्तु गठाला गइयो कि कुन चाहिँ साइली बाइलीसँग बोल सर मिस आशा यस सर कम एन्ड गाइड हिम हाउ टु वेयर दिस ब्यारेट क्याप भाते सालाहरू अघि नै भनिदिएको भए बेचित हुनु पर्दैन थियो मे आई गो सर यु मे अब तालिम सिद्धिन मात्र 2 दिन बाँकी छ त्यसपछि आफूलाई एउटा कर्मठ जेहेन्दार र वफादार प्रहरी अधिकृतको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्दै राष्ट्रको सेवामा लाग्नुपर्नेछ तपाईहरू जस्ता सक्षम प्रहरी अधिकृतहरूले समाजका कुतत्वहरू समाजमा आफूलाई सर्वेसर्व ठान्ने
डनहरू, गल्लीका गुण्डाहरूलाई र चेलीबेटीहरूको अस्मितामाथि मनोरञ्जन गर्ने बलात्कारी ठग दलालहरूलाई कानुनको दायरामा ल्याएर सही मार्ग निर्देशन गर्नुपर्ने बेलामा आफ्नो शिरको नेपाल प्रहरी र राष्ट्रको शान ब्यारेट क्याप राम्रोसँग लाउन नजान्नेलाई म के उपनाम दिउँ? धोती लुडे या तोरी लाउरे? चुप! मिस्टर रमेश, मैले तपाईँलाई गाली गर्न र अपमान गर्न खोजेको होइन। यो तपाईँलाई मात्र होइन, सबै पुलिस अफिसर्सहरूलाई मेरो एउटा सुझाव हो। किनकि हामीले हाम्रो काँधको जिम्मेवारीलाई पुरा गर्नुपर्ने कसम खानु छ। त्यसैले सानोभन्दा सानो हेलचेक्राईहरू ठुलो कमजोरी बन्न सक्छ। एनी कमेन्ट? नो सर। ओके, ऑल द बेस्ट। थ्यांक यू सर। ओए, डीएसपी साहबले तेरो नुहारन त दामी गरिदिनु भयो त। साँच्ची तेरो नाम के अरे? नलजाइ भन् त। तोरीले अच्छा धोतीले त सालेहरूले पहिला नै टुप्पो मिलेको छैन भनेर भन्न सक्दैन थिस्? बिहान बाथरुममा तै सालेर गर्दा ढिलो गरिस्। पालो कुर्दा कुर्दा हतारमा टोपी नै नमिला हिँडेछु। फेरि क्याप पनि त्यही मरन च्यासीले मिलाइदिनु पर्ने। ए दाजु यहाँ पो हुनुहुँदो रहेछ। लाउड कहिले लाग्ने होइन? कति एक्सर्साइज गर्नु भएको? आफूलाई भने कस्तो भोक लागिरहेछ। खोइ खाजा बनाउनु भएन? अरे मेन साहब, एक्सर्साइज नै हो शरीरलाई फिट राख्ने। थर्मसमा चिया बनाएर राख्दै छु, त्यही बिस्कुट पनि छ, गएर खाइहाल। थ्याङ्क यू दादा। साथी दादा, आज कति पो? 15 गते। यस, आज त दिदीको ट्रेनिङ सकिने। फाइनली भोलि त दिदी पनि घर आइपुग्नुहुन्छ। एउटा कुरा याद राख, आशा दिदी आउने होइन, इन्सपेक्टर आशा आउने हो। यस। दिदीको फोन। हेलो दिदी, भर्खर कलेजबाट आएको। हजुरको आई त लामो रहेछ। रविन दादासँग हजुरकै कुरा गर्दै थिएँ, ठिक्क हजुरको फोन आयो। अनि रविन दाइ के गर्दैछ त? के गर्नु, भर्ती लाग्छु भन्नुहुन्छ। ट्रेनिङ र एक्सर्साइज गरेको 5 वर्ष हुनु लागिसक्यो। जिउ पनि घट्ने होइन, भर्ती पनि लाग्ने होइन। झन् मोडाएर विकासे भरि जस्तो हुनु भएको छ। ल ल ल, बाई बाई। ए विकासे पर्सी। बाबा मम्मी, हाम्रो खुसी र दिदीको मेहनत कहिले खेर नजाओस्। हामीलाई आशीर्वाद दिनुहोस्। मलाई पनि योचोटि लाउड लाग्ने आशीर्वाद दिनुहोस्। जय नेपाल सर। इन्सपेक्टर आशा, मलाई विश्वास छ तपाईँलाई आफ्नो ड्युटी इमान्दारी, बहादुरी र अनुशासित ढङ्गले पुरा गर्नुहुनेछ। साथै नेपाल प्रहरी विभागको शिर उच्च राख्नुहुनेछ। यस सर। म मेरो कर्तव्य पथबाट जस्तोसुकै परिस्थिति आए पनि विचलित हुने छैन सर। अल द बेस्ट। थ्याङ्क यू सर। हामीहरू कहाँबाट आएर एकै ठाउँमा बस्यौँ, सुख दुःख बाँड्दै यति लामो ट्रेनिङ सेसन पनि सिधायौँ। अब छुट्टिने दिन आइरहेछ यार। मनमा कस्तो नमजा लागिरहेछ यार मलाई। हो यार, भोलिदेखि कसैलाई कहाँ पठाउने हो, कहाँ खटाउने हो, तर जो जहाँ भए पनि कन्ट्याक्टमा चाहिँ रहिरहँ है। त्यही त यार, कन्ट्याक्टमा चाहिँ रहिरहनुपर्छ है। तालिममा भएका राम्रा कुरा सबै सम्झेर नराम्रा कुरा चाहिँ सबै बिर्सिनुपर्छ है साथी हो। अरू कुरा बिर्से पनि यसको र आशाको जुहारी चाहिँ बिर्सिन सकिँदैन है। ए साँच्चै डिएसपी साहबले ड्रिलको बेला तेरो नाम त के पो राखिदिएको थियो अरे? आऊ धोती लुडे। होइन यार, कहिलेकाहीँ काम बिराउँदा हाकिमले गाली गर्नु स्वाभाविकै हो। मलाई त्यसमा गिल्टिनेस पनि छैन। तर त्यो मरन च्यासी केटीले मेरो ह्याट मिलाउँदा डोमिनेट फिल भयो यार। खै किन हो कुनै, जब उसको सामुन्ने पर्छु नर्भस फिल हुन्छ यार। त्यो केटीको हेराइ र पर्सनालिटी अरूभन्दा निकै फरक छ यार।
अट्र्याक्टिभ। धोतिलै हेरे भन्नेलाई I love you, I love you. मात्रै हुन्छ पानी भन्दै भन्दिन, जित मात्रै हुन्छ पानी भन्दै भन्दिन, हार मात्रै हुन्छ भन्दिन, जित मात्रै हुन्छ भन्दिन, असत्य र झुठो बोल्दिन, धोतिले र साल भाले जेसुकै भन, तर म एउटा कुरा भन्छु, tell you I love you, I tell you I love you, I tell you I love you. Love, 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 love गर्छु, love, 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 love गर्छु, love, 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 love गर्छु, love, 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 love गर्छु. माया गर्ने तिमीलाई ये धोती लुइरे हो, जे भने नि तिम्रो साथ दिने हो, हो माया गर्ने तिमीलाई ये धोती लुइरे हो, जे भने नि तिम्रो साथ दिने हो, हार मात्रै हुन्छ पानी भन्दै भन्दिन, जित मात्रै हुन्छ पानी भन्दै भन्दिन, हार मात्रै हुन्छ भन्दिन, जित मात्रै हुन्छ भन्दिन, असत्य र झुठो बोल्दिन, धोतिले र साल भाल जेसुकै भन, हो तर म एउटा कुरा भन्छु, I tell you I love you, I tell you I love you, I tell you I love you. जिन्दगीमा एउटीको त साथ चाहिने भो, एउटी साथी भन्नु तिमीलाई मानेको हो, जिन्दगीमा एउटीको त साथ चाहिने भो, एउटी साथी भन्नु तिमीलाई मानेको, हार मात्रै हुन्छ पानी भन्दै भन्दिन, जित मात्रै हुन्छ पानी भन्दै भन्दिन, हार मात्रै हुन्छ भन्दिन, जित मात्रै हुन्छ भन्दिन, असत्य र झुठो बोल्दिन, धोतिले र साल भाल जेसुकै भन, हो तर म एउटा कुरा भन्छु, I tell you I love you, I tell you I love you, I tell you I love you. सर दादा एउटा कुरा सोध्छु है, मामा माझीले तपाईँ माथि कति विश्वास राख्नु भएको छ, तर तपाईँले किन पढाइ छोड्नु भएको? पढी लेखे के काम, भर्ती लागि खाने माम, एकचोटि लाउ लाग्यो भने टेन्सन सेन्सन सब साफ, तिम्रो मामाजी त्यसै खुस, पढ्ने जस्तो झ्याउ काम त तिमीहरू जस्तो केटीहरूको मात्र हो। पढेर पनि लौरे बन्न सकिन्छ नि दादा। तिमी पनि तिम्रो मामाई जस्तो गिद्दी नगर न, लौ बरु म खाना थप्दिन्छु। नो दादा, इट्स नफ, कलेज जानु ढिलो भइसक्यो। ढिलो भयो भन्दैमा आधा पेट जाने? ला टाइ पनि लाएको रहेनछु। ल म गएँ त दादा। ल जाऊ न त।
अब म तिमीहरूसँग बुकको टपिकभन्दा बाहिरको विषयमा केही जानकारीहरू सेयर गर्न चाहन्छु। आर यु रेडी? यस सर। ननसेन्स, फेरि आदर्श कुरा छाड्ने होला। कस्तो मेहनतलेस मान्छे। अङ्ग्रेज विरुद्धको नालापानीको युद्धमा सबभन्दा अग्रणी भूमिका कसले निर्वाह गरेका थिए? योगेश, भन त तिमी। थाहा भएन सर, आउट अफ सब्जेक्ट। झ्याउ बुढो। योगेश, वाट अ स्टुपिड बिहेभियर। एउटा शिक्षकले सोधेको प्रश्नमाथि तिमी यसरी मजाक उडाउने? यस्तो बिहेभ तिमीले फेरि दोहोऱ्यायो भने म तिमीलाई क्लासबाट निकालिदिन्छु। पढ्न मन छैन भने भन न, आउँदैन भने पनि भन, तर यस्तो गल्ती कहिले पनि नदोहोऱ्याऊ। हो त सर, नआएको कुरा सोधे भइहाल्छ नि। सिट डाउन। बाटी हुन्छ सर। अब यही प्रश्न म प्रकृतिलाई सोध्छु। भन त प्रकृति। नालापानीको युद्धमा बलभद्र कुमारले आफै नेतृत्व गरेका थिए, जुन युद्धमा नेपालीहरूले देखाएको वीरतामा अङ्ग्रेजहरू समेत छक्क परेका थिए। 1871 को नालापानीको युद्धमा गोर्खाली सेनाले अङ्ग्रेज सेनाहरूलाई परास्त गरे, जुन युद्धमा गोर्खाली सेनाहरूको संख्या जम्मा 500 देखि 600 जना थिए भने अङ्ग्रेजहरूको सेनाको संख्या 3500 देखि 4000 सम्म थिए। सो वी आर फ्रिडम एन्ड इन्डिपेन्डेन्ट अफ आवर कन्ट्री नेपाल। आई मिन हाम्रो राष्ट्र स्वाधीन र स्वतन्त्र छ। दिदी, प्रकृति दिदी। म तपाईँकै लागि सपिङ गएकी थिएँ। किन थाहा छ? किनकि मेरो प्यारो दिदीलाई पुलिस अफिसरको रूपमा स्वागत गर्न। ल, फर्स्टमा मुख मिठो गरिहाल्नुहोस्। यो चाहिँ तपाईँको लागि गिफ्ट। थ्याङ्क यू। तर तपाईँ त मभन्दा चाँडो घर आइपुग्नु भएछ। आइएम सो सरी दी, आइएम लेट। इट्स ओके। पहिलो कुरा त तिमीले दिदीको लागि यति धेरै दुःख गर्यौ। थ्याङ्क यू सो मच। हेर्नुहोस् त बाबा मम्मी, दिदीलाई यो इन्सपेक्टरको ड्रेसमा कस्तो सुहाएको छ। आज तपाईँको जेठी छोरी इन्सपेक्टर भएकी छे, तर तपाईँको यो कान्छी छोरी पनि कम छैन। चाँडै पढाइसकेर दिदी जस्तै देशको सेवामा लाग्नेछु, बुझ्नुभयो? अरे दिदी, आँखामा आँसु। पास इज पास्ट। जानेहरू त गए, अब हामीले रोएर हुन्न। त कुरा बुझ्दैनस्। म पनि लाउ लागेर रिमिटेन्स भित्राएर यो देशको सेवा गर्नेछु। हेर त, आज फुपू फुवाजु भइदिएको भए यो युनिफर्ममा देखेर कति खुसी हुनुहुन्थ्यो होला। दिदी, मलाई पनि थाहा छ दिदी, बाबा आमा नहुँदाको पीडा। इन्सपेक्टर आशा, मुलुकमा थुप्रै अपराधहरू गर्दै समाजका कुतत्त्वहरूले कानुनको खिल्ली उडाइरहेको छ, तर प्रशासन सबुत र प्रमाण नभएर यिनीहरूको विरोधमा माखो समेत मार्न सकिरहेको छैन। त्यसैले यिनीहरूको मनोबल दिन प्रतिदिन बढ्दै गइरहेको छ र अहिले महानगरीय प्रहरी अपराध महाशाखाले 24 घण्टाभित्र यस्ता कुतत्त्वहरूलाई कानुनको दायरामा ल्याएर समाजमा सुशान्ति सुव्यवस्था कायम गर्न आदेश दिएको छ र यो काममा मैले तपाईँलाई नियुक्त गरेको छु। एनी अब्जेक्सन? नो सर। खोप्रेले टेन्डर हालेको थाहा पाउँदै जहिले टेन्डर हाल्ने मारिदिउँछ हाले। खोप्रे, बन्द गर तेरो खेल। खुरुका थाना हिँड। खोप्रे, थाना धाउँदैन, थाना
खोप्रेकोमा धाउँछ खोप्रेकोमा। बरु भन्ने इन्सपेक्टर तँलाई कति पैसा चाहिन्छ? तेरो पैसाको कुनै आवश्यकता छैन मलाई। नेपाल सरकारले जति दिएको छ त्यसैमा खुसी छु। हिँड, नत्र के गर्छस्? के गर्छस् साली? के गर्छस्? के गर्छस्? के गर्छस्? छक्को 6 गोली हानेर तेरो किलकिल उडाइदिन्छु। हिँड साले। ल खाऊ। कस्तो हेलो व्हाट समात्यो रे? डोन्ट वरी, म अहिले नै इलाका इन्चार्जलाई फोन गरेर छुटाउन लगाइदिन्छु। हेलो, डिएसपी लामा स्पिकिङ। डिएसपी साहब, म अजय बोल्दैछु। हजुर भन्नुहोस्, म के सेवा गर्न सक्छु तपाईँको लागि? मेरा केही मान्छेहरूलाई तपाईँको इन्सपेक्टरले समातेर थुनामा हालेको छ, जो निर्दोष छ, बेकसुर छ। अनि गरी खाने मान्छेहरूलाई किन यसरी प्रशासनले दुःख दिइरहेको छ? प्लिज, इट्स माई रिक्वेस्ट, छाडिदिनुहोस् उनीहरूलाई। को कसुर को बेकसुर सोधपुछ र छानबिनपछि मात्र थाहा हुन्छ। फेरि जुन मान्छेहरू अहिले कस्टडीमा छन् उनीहरू वर्षौंदेखि अपराधिक गतिविधिमा सामेल भएको प्रमाण भेटिएपछि मात्रै पुलिसले कस्टडीमा राखेको छ। प्रहरीले अनाहकमा निर्दोष जनतालाई दुःख दिने काम गर्दैन। यस्ता व्यक्तिहरूलाई बिना छानबिन छोड्न मिल्दैन। प्लिज डोन्ट टक अबाउट दिस ननसेन्स म्याटर। डिएसपी साहब, यो अझै फेरि रिक्वेस्ट गर्छ, छोडिदिनुहोस् उनीहरूलाई, नत्र Who the hell are you, bastard? प्रहरी प्रशासनलाई धम्की दिन्छस्? तेरो हैसियत के? मेरो अगाडि आइजा। तेरो चाकरीहरूलाई जस्तै तँलाई पनि कस्टडीमा कोचिदिन्छु। अन्डरस्ट्यान्ड? बास्टर्ड। अहिलेसम्म कतिजनाको बलात्कारपछि हत्या गरिस्? भन साला! भन साले! किन बोल्दैनस्? साले! राक्षस! बोल्दैनस्? भन साला! तँलाई यतिको लायक एउटा नारीले नै बनाएको बुझेस्? भन! अहिलेसम्म कतिजना नारीको बलात्कारपछि हत्या गरिस्? नाबालिग बालिकाहरूको बलात्कारपछि हत्या गर्न तेरो आमा दिदी बहिनीलाई साथिनस्? साले! त जस्तो नरपिशाचलाई कुनै बाँच्ने अधिकार छैन। त अब मर्छस्। इन्स्पेक्टर आशा, डोन्ट मेक अ मिस्टेक। कन्ट्रोल योरसेल्फ। आजभन्दा 5 वर्ष अगाडि सीता पाइलामा मीना थापाको बलात्कारपछि हत्या गर्ने तय होइनस्? यसले आफ्नो कसुर स्वीकार्यो? नो सर, ढिट रहेछ, स्वीकारेन। तेरो शरीरमा निकै गर्मी चढेको छ हैन? अब तेरो यो सारा शरीरको गर्मी यही हिरासतमा म ठण्डा बनाउँछु। मासाला हत्या गर्छस्, बलात्कार गर्छस्,
भन् साले कानुनसँग खेलबाड गर्छ भन्छस् कि भन्दैनस् आमाजी गर्छस् भन् साले एक गरेर भन् समाजमा आतंक मचाउँछस् यसरी यसले ओकल्दैन यसको शरीरको गर्मी निकाल्ने तरिका मलाई थाहा छ अर्के यसलाई लुगा खोलेर नाङ्गो बनाएर घोप्रो पाक बलात्कार गर्दा कस्तो पीडा हुन्छ यसलाई थाहा हुनुपर्छ यो डन्डा तेरो शरीरभित्र पसेपछि तैले गरेको हरेक अपराध तँलाई याद आउनेछ बुझेस् सुनिनस् मैले भनेको नै म सबै कुरो भन्छु यस्तो नगर्नुहोस् भन् तेरो नाइकेको त्यसको नाम भन् अजय साला कानुन र प्रशासनलाई धम्काउने त्यसले कहाँ बस्छ त्यो सर हामीलाई केही पनि थाहा छैन कहिले पोखरा कहिले ललितपुर जति पनि अपराध गर्छौँ उसकै फोनकै योजनामा हामी अपराध गर्छौँ तिमीहरूको घरमा कोही छैन तिमीहरूको बाउमाइतीले थाहा पायो भने के सोच्छन् यस्तो धन्दा गर्न लाज लाग्दैन सर हामीलाई पनि राम्रो काम गरेर बाँच्न मन छ तर यिनीहरूले अनेकौं लोभ देखाएर हामीलाई यस्तो काम गराउँछ मानेन भने ज्यान मार्ने धम्की समेत दिन्छन् सर यो सालेहरूको भविष्य त यही कस्टडीमा सडिने भयो तर तपाईँहरू आजदेखि कुनै सिपमूलक काम थाल्नुहोस् हुन्छ सर इन्सपेक्टर आशा यो केटीहरूलाई कागज गरेर छोडिदिनुहोस् अनि त्यो अजयलाई एरेस्ट गरेर कस्टडीमा ल्याउने काम तपाईँको जिम्मा आवश्यक परे म तपाईँको साथ हुनेछु टोटल पुलिस फोर्स तपाईँसँग हुनेछ यस सर म्याडम तपाईको यो बहादुरीले निरन्तरता पाउला म्याडम हेर्नुस् मैले प्रहरीमा जोइन गर्नुको एउटै मात्रै कारण छ त्यो हो देशमा शान्ति स्थापना गर्नु र त्यो मिसनको सुरुवात भइसकेको छ कुनै पनि अपराधीले यस्तो क्रियाकलाप गर्छ भने यो इन्सपेक्टर आशासँग सामना गर्नको लागि तयार भए हुन्छ धन्यवाद थ्याङ्क यू म्याडम याद राख एक कदम पछि हट्ने होइन पछिल्लो चोटि जस्तो लापरवाही नहोस् यो पालि मलाई तिमीहरूमाथि पुरा विश्वास छ या त जान ल्याऊ या त जान देऊ बुझ्यो होइन बुझे आजको ताजा खबर ल पढ्नुहोस् सहरका कुख्यात डनहरू पक्राउ ल आजको ताजा खबर सहरमा वर्षौंदेखि विभिन्न अपराधमा संलग्न अपराधीहरू पक्राउ इन्सपेक्टर आशाको बहादुरी पढ्नुहोस् ए भाइ एउटा पत्रिका ल्याउ त को रहेछ यो बहादुर केटी हेरौँ लौ कसको छोरी रहेछ उसको बाउआमा चाहिँ साह्रै भाग्यमान रहेछ दादा हेर्नुहोस् न दिदी के भन्छ सहरका कुख्यात डनहरू इन्सपेक्टर आशाद्वारा पक्राउ वाउ हजुर आजको पत्रिका हेरिस् हेरे अब के गर्ने हो त सुर्ता नगर तर होसियार रहनु यदि हाम्रो केटाहरूलाई छोडेन भने हाम्रो पहिलो शिकार त्यही हुनेछ के रे त्यसको नाम आशा इन्सपेक्टर आशा त्यसलाई वाच गरेर सारा डिटेल्स तयार पार अनि मौका हेरेर मारिदे सुन्नुहोस् त त्यो रामे भन्ने मान्छेलाई चिन्नुहुन्छ है त्यतैतिर बस्छ यतातिर धन्यवाद
मलाई हाई प्रकृति, आजको टिफिन मेरो तर्फबाट, ओके? नो थ्याङ्क्स। तिमी आफ्नो खाऊ, म आफ्नो खान्छु। अरे यार कति नखरा देखाउँछौ, मेरो एउटा अफर मान्दैमा तिमी मर्दैनौ त। प्लिज मेरो बाटो छोड। आज एक दिन खाइदेऊ नि त, ऊ तिमी भनेपछि मरिहत्या गर्छ। अरे कसैलाई जबरजस्ती कर गरेर हुन्छ? अन्डरस्ट्यान्ड, डोन्ट स्टप। मलाई कसैको टिफिन खानु पनि छैन र कुनै इडियटले साथ पनि दिनु छैन। हो त नि। किन यसरी भाउ खोज्छौ तिमी? प्लिज आज एक दिन मात्र मसँग बसेर टिफिन खाइदेऊ न। यो रास्कल, मेरो हात छोड्दैनस्। मेरो अफर मानिदेऊ अनि मात्र हात छोड्छु। मेरो हात छोड। अब त आज जिन्दगी मेरो हात छोड। नसली योगेश, तिम्रो गलत क्रिकेट क्लबहरू दिनका दिन बढ्दैछ। यस्तै हो भने म तिमीलाई रेस्ट्रिकेट गरिदिन्छु। एट लास्ट जोगेडा प्रकृति यसरी दिन दहाडै छाती फुलाएर प्रहरी बलमाथि आक्रमण गर्नु सामान्य घटना होइन। मलाई लाग्छ यसमा कुनै ठुलो माफियाको हात हुन सक्छ। सर, हजुरको कुरा मलाई 100% सही लागिरहेको छ। अपराधीहरू त्यति कमजोर छैनन्। यिनीहरूको पछाडि निकै ठुलो शक्तिको हात हुन सक्छ। तिनीहरू हतियारधारी थिए र हामीमाथि अन्धाधुन्दा आक्रमण पनि गरे। यसैबीच हाम्रा 2 प्रहरी जवान मारिए र हामीले पनि काउन्टर अट्याक त गर्यौं, तर पनि तिनीहरू भाग्न सफल भए। यसको मतलब तपाईहरूको सम्पूर्ण गतिविधि उनीहरूलाई थाहा थियो। तर अब जबसम्म यिनीहरूको नाइके पक्राउ पर्दैन तबसम्म यो लडाइँ रोकिँदैन। यिनीहरूको नाइके अजयले मलाई समेत धम्की दिन खोजेको थियो। पक्राउ परेकाहरूबाट पोल खुल्छ भन्ने डर छ यिनीहरूलाई। त्यसैले अजयलाई जिउँदो या मुर्दा पक्राउ गर्न आवश्यक छ। हाम्रा 2 जवानहरूले वीरगति प्राप्त गरिसकेका छन्। उनीहरूलाई हामी सल्युट गर्छौँ। कसैलाई केही भन्नु छ? ठिक छ, मेरो केटाहरूलाई बलात्कार, हत्या, डकैतीको अभियोगमा अदालतले जेल हाल्छ भने म पनि चुपचाप बस्ने छैन। र अर्को कुरा, जेल हालेको परिणाम के हुन्छ यो देशको कानुनले थाहा पाउनै पर्छ। के भो, आज कलेज जाने मुड छैन क्या हो? किन पौडी त बुक्क फुलेर बस्यो कि? मेरी प्यारी बहिनीलाई कलेजमा कसैले केही भन्यो? ल भन त, कसैले केही गरेको भने म छु नि। हेर्दा पो विकासे फर्सी जस्तो। त्यस्ता सालेलाई बजाउनु पर्यो भने सुपरम्यान भन्दा कम छैन। ल हेर, केही समय अघि काठमाडौँ ललितपुर सानेपा प्रहरी प्रभागको नेतृत्वमा पक्राउ परेको विभिन्न अपराधमा संलग्न अपराधी मध्ये खोपडी भन्ने सञ्जय बस्नेत र दुर्बे भन्ने ज्ञानेन्द्र विष्टलाई बलात्कार, चेलीबेटी बेचबेखन, खर्खजना र ज्यान सम्बन्धी मुद्दा समेतको अभियोगमा ललितपुर जिल्ला अदालतले निजहरूलाई आजीवन कारावासको सजाय सुनाएको छ। उक्त गिरोहका नाइके तथा कथित डन अजयको पनि तीव्र रूपमा खोजी कार्य भइरहेको र चाँडै पक्राउ पर्ने जानकारी ललितपुर सानेपा प्रहरी परिसरका इन्चार्ज श्री विजय लामाले सञ्चारकर्मीलाई जानकारी दिएका छन्। केही दिन अघि राजधानीका विभिन्न स्थानबाट पक्राउ परेका अपराधीहरूलाई आजीवन कारागारको सजाय। ठिक गरेछ सालेलाई। के भयो रे दाइ? के हुनु, वर्षौंदेखि बलात्कार, डकैती, ज्यान मार्नेहरूलाई अदालतले आजीवन कारागारको सजाय सुनाएछ। सही गरेछ। त्यस्तालाई त समाजको मुखिन्जेल झुन्ड्याएर मार्नुपर्ने हो त, तर के गर्ने, हाम्रो देशको कानुनै फितलो छ। हेर्नुहोस् त, अरू देशमा सानो सानो अपराध गर्नेलाई पनि ठुलो ठुलो सजाय हुन्छ। तर हाम्रो देश खोइ यस्तै छ। तर जे होस्, यस्तो खतरनाक गिरोहलाई समाउने इन्सपेक्टर महिलालाई चाहिँ मान्नै पर्छ। पुरुषभन्दा महिलाहरू केमा कम छ र? हाउ धोती लुडे, तैँले थाहा पाउँदैछस्? आशाले त आफ्नो बहादुरी
देखारै छोड्यो नि अरे। हो, पत्रिकामा हेरिसकेँ मैले। मलाई पनि गर्व लागेको छ। उसले हाम्रो प्रहरी विभागको शिर उचा राखेकी छ। वाउ, सर तपाईँलाई एउटा कुरा भन्छ है, प्लिज माइन्ड नगरिदिनु। हेर्नुहोस् न, Why not? भन्नुहोस् न आशाजी। तपाईँलाई सधैँ घरमा एक्लो देख्छु। सरको परिवार कहाँ हुनुहुन्छ? बाबा आमा बितिसके, दाजुभाइहरू झापातिर छन्। मेरो मतलब त्यो होइन सर। मैले बुझिसकेँ तपाईँको कुरा। कलेज लाइफमा हामी एकअर्कालाई खुब मन पराउँथ्यौँ। तर उनी युके गइन्, लाउरेनी भएर। अब त बालबच्चाहरू पनि ठुल्ठुलो बनाइसक्यो होला, आफ्नै संसारमा रम्दै होलिन्। सर, अब त घरजम बसाल्ने होला नि। हेरौँ, हतार के छ र? मङ्सिर आउँदैछ नि, छाडिदिउँ सब कुरा। प्रकृति, तिमी त कलेजमा राम्रो नाच्छौ रे। कसले भने सरलाई? भने नि कसैले। प्रकृतिको डान्स हेर्नुभयो भने तपाईँले आफूले आफैलाई बिर्सिनुहुन्छ सर। दादा पनि। खुला आकाश चांदी जसता
प्रकृति कति सुन्दर छ प्रकृति नीलो नीलो खुल्ला आकाश सर मिस्टर सर सावधान ओके सर प्रकृति प्रकृति हेलो ठीक है देखो तिमीहरूको नाइकेको नम्बर भन 98 49 सर रिसोर्टमा मारिएका अपराधीहरूसँग संलग्न भएको सुराखी पाइएको छ यिनीहरूबाट सम्पूर्ण जानकारी लिइसकेको छु यिनीहरूको नाइकेको नम्बर पनि मैले प्राप्त गरिसकेको छु गुड अब यिनीहरूको सेटबाट यिनीहरूको नाइकेलाई नम्बर लाउनुहोस् ओके सर कुरा गर हेलो हेलो बोस म पूर्णे कहाँ छ तिमीहरू कहाँ हुनु बोस हामीलाई त पुलिसले पक्रेको छ माथि सहित पुलिसको कारबाहीमा सबै मारिए हामीलाई छुटाउनुहोस् बोस पुलिसको यातना अब हामी सहन सक्दैनौँ हामीलाई बचाउनुहोस् साला भाथेहरू त्यति काम गर्न नसके पुलिसको फन्दाम परिस् अब मर साले त्यही त्यसो नबन्नुहोस् याले अब तिमीहरूको लागि त्यसले केही पनि गर्दैन अब यो जेलको चिसो सिँढीमा सडिएर बस्नेछस् इन्सपेक्टर आशा यिनीहरूको केस फाइल तयार गरेर कारबाही अगाडि बढाउनुहोस् यस सर एक माथि अर्को हुँदै चोटमाथि चोट थपिँदै गएको छ यसरी त हाम्रो व्यवसाय नै चौपट हुँदैछ मेन पावर पनि एक एक गरी पुलिसले समातिरहेको छ अरू त होइन पक्राउ परेकाहरूले हाम्रो बारेमा केही भनिदियो भने हामी पनि पक्राउ पर्न सक्छौँ यो अजयले पनि त्यति कच्चा खेल खेलेको छैन रघु जुन जुन मेन पावरसँग मैले काम गरेको छु उनीहरूलाई मेरो मोबाइल नम्बर बाहेक मेरो बारेमा केही थाहा छैन त्यही मोबाइल नम्बरको भरमा जानकारी पनि लिन सक्छ जो पक्राउ पर्छ उनीहरूसँग हुने कन्ट्याक्ट नम्बर तुरुन्तै नष्ट गर्ने गर्छु र अरूको नामको सिम चलाउँछु यति सावधानी अपनाएन भने त प्रशासनले नारीको नाप लिइहाल्छ तर पुलिसको नाक र आँखा कुकुर र गिद्धको जस्तो हुन्छ होसियार त हुनैपर्छ अब त इन्सपेक्टर आशा र डिएसपीको शिकार जसरी भए पनि गर्नै पर्ने भइसक्यो कि त मर्नै पर्छ नत्र आफ्नो साम्राज्य बचाउनु मार्नै पर्छ दिदी अस्तिको घटनादेखि मलाई एकदमै डर लाग्न थालेको छ
तपाईँको चिन्ता पनि त लाग्छ। त्योभन्दा अगाडिको घटनाको बारेमा नि तपाईँले केही भन्नु भएन। मेरो विषयमा तिमीहरूले चिन्तै नगर न। समाजका कुतत्वहरूलाई जसरी पनि सखा पारेर समाजमा शान्ति स्थापना गर्नु छ। हुन त हो, तर यसरी तिमीमाथि पटक पटक आक्रमण गर्दा चिन्ता त लागिहाल्छ नि। यस्तै हो भने बरु के बरु पुलिसको यो जबै छोडिदिनुहोस्। मुठीभर अपराधीहरूसँग डराएर छोड्नको लागि खाएको जागिर हो र यो। यस्ता अपराधीहरूले समाजलाई अस्तव्यस्त पारिसकेका छन्। फेरि मैले आमा बाबाको सपना पनि त पुरा गर्नु छ। ओके दिदी, यु आर रेस्पोन्सिबल फर दिस कन्ट्री। आई वुड लाइक टु सल्युट। हाम्रो भन्दा पनि राष्ट्रको चिन्ता गर्नुहोस् इन्सपेक्टर आशा। सो स्वीट अफ यु माई डियर। थ्याङ्क यू दी। साँच्ची डिएसपी सरको हालखबर के छ नि? तपाईँलाई त साह्रै केयर गर्नुहुन्छ त। केही चक्क होइन, के भन्छ यो? पक्कै त तँलाई उहाँ त मेरो सिनियर सर पो हो त। खै कुनी है के भएको यो? यस, प्रकृति निरो मतलब पास भए। वाउ, मैले त कल्पनासम्म पनि गरेकी थिइनँ म पास हुन्छु भनेर। यस, आफूलाई त कस्तो टेन्सन भइरहेछ यार। इङ्ग्लिस म्याथ दुइटै आलु। पढ्ने बेलामा मोबाइलमा घोप्टिन्छस् अनि अहिले आएर कुरा गर्छस्। डोन्ट वरी, कोसिस गर, नेक्स्ट टाइम स्योर पास। हो त निरु। यसपालि दुईटा आलु, नेक्स्ट टाइम फर्सी त होला नि। तिमी त एक्जाममा पास भएछौ, अब मलाई लड्डु खुवाउने होला नि होइन? लड्डु तँलाई बरु स्यान्डल चाहिँ खुवाउँछु। यत्रो घमण्ड? एक दिन तेरो यो घमण्ड चकनाचुर पारिदिन्छु र मेरो खुट्टा समाएर माफी माग्नुपर्छ, बुझिस्? तँसँग माफी? बरु झुन्डिएर मर्छु। इडियट। म पनि हेर्छु तेरो घमण्ड। प्रकृति आइपुग्यो? होइन, के हो आज मुड अफ देख्छु? फेरि त्यो केटाले तँलाई के गर्यो? दिदी, त्यो केटाले सधैँ मलाई टर्चर गर्छ। भैयाले कस्तो पिरो बनाएछ है? हाई प्रकृति। अरे यार, म तिमीलाई नै भनिरहेको छु, फेरि अगाडि परि भने मुख लुचेर कुकुरलाई खुवाउँछु भन्ने के हैनौ? यो सेटअप तँलाई हेर्दा त तँ र कुकुरमा कुनै फरक देख्दिनँ म त। अरे यार, तिमीलाई पनि एउटा पाठ पढाउने कसम खाएको छु। कस्तो गीति गरेको? त्यो पाठ नपढाइ कहाँ छोड्न सक्छु म तिमीलाई? यु बस्टर।
अरे यार रिसाउँदा त झन् च्वाक देखिन्छौ। जिन्दगीभरि नभए नि केही छेड त मसँग हिँडिदेऊ प्लिज। एकचोटि भए पनि मलाई माया गर्ने मौका त देऊ। जमानी सम्हाल्न निकै गाह्रो भएको छ कि के हो? हेर्दा त गतिलै आमाले जन्माएको जस्तो देखे तापनि मलाई त हिजडा जस्तो लाग्दैछ। प्रकृति देखाइ देशलाई आजको नारी पनि कुनै पुरुष भन्दा कम हुँदैन भनेर। आज म तिमीलाई यस्तो ठाउँमा लिएर जाँदैछु जुन ठाउँमा पुगेपछि तिमीले सारा दुनियाँ भुल्नेछौ। संसारै बिर्सिने त्यस्तो ठाउँ चाहिँ कहाँ हो? हतार किन, पुगेपछि आफै थाहा पाइहाल्छौ नि। हो र? जमानी सम्हाल्न निकै गाह्रो भएको छ कि के हो? हेर्दा त गतिलै आमाले जन्माएको जस्तो देखे तापनि मलाई त हिजडा जस्तो लाग्दैछ। तँलाई हेर्दा त तँ र कुकुरमा कुनै फरक देख्दिनँ म त। हेलो योगेश, किन बोलेको बाबु? योगेश, योगेश योगेश
भन अजय। डिएसपी विजय र इन्सपेक्टर आशालाई डिसमिस गर्नु पर्यो। सरी अजय, डिएसपी विजय र इन्सपेक्टर आशा गृहमन्त्रीको ठाडो आदेशले खटिएका छन्। म के गर्न सक्दिनँ। परेको बेलामा साथ दिनुहोस् भने तेरो पनि कुनै दिन जान्छ होला। होस् गर साला धोकेबाज। ल हेर्नुहोस्, कलेजको एउटा केटाले सुसाइड गरेछ। यो त त्यही केटा रहेछ। के भयो? तपाईँले चिन्नु भएको थियो कि क्या हो? मेरै बहिनीसँग कलेजमा पढ्ने केटा हो। यति सानै उमेरमा खै किन आत्महत्या गरेछ उसले? तपाईँलाई के लाग्छ, तपाईँको विचारमा हत्या हुन सक्छ यो? अनुसन्धान नगरी कसरी भन्न सकिन्छ र सर? सम्बन्धित टिमले इन्भेस्टिगेसन सुरु गरिसकेको छ। केही रिजल्ट त आइहाल्छ नि। सुन त प्रकृति, योगेशले त आत्महत्या गरेछ नि। ठिकै भयो दिदी, धरतीको बोझ्ने थियो, राम्रो डिसिजन गरेछ। सायद उसले हाम्रै कारणले आत्महत्या गरेको हुन सक्छ। त्यही अस्तिको केटा? उसको दाजु प्रहरीको मोस्ट वान्टेड अपराधी हो। टेक केयर। चिन्ता लिनु पर्दैन, म यो केसलाई अझै गहिरोसँग अध्ययन गर्नेछु। ओके जय नेपाल सर। एसआई साहब, के छ रिपोर्ट? उसले आफ्नै पिस्तोलले कन्सर्टमा गोली हानी आत्महत्या गरेको भन्ने बुझ्नुमा आएको छ। आत्महत्या गर्नुपर्ने कारण के रहेछ? घटना हुनुभन्दा केही घण्टा अगाडि नै इन्सपेक्टर आशा र आशाको बहिनीसँग झगडा भएको भन्ने बुझ्नमा आएको छ। तपाईँले योगेशको बारेमा मसँग किन कुरा लुकाउनु भयो? मैले तपाईँमाथि धेरै कुराको भरोसा राखेको थिएँ। अझ डिपार्टमेन्टले इमान्दार र बहादुर अफिसरको रूपमा लिएको छ। तर योगेश काण्डबारे तपाईँले यसरी मसँग कुरा लुकाउनुहुन्छ भन्ने कुरा मैले विश्वासै गर्न सकिरहेको छुइनँ। सर, एउटी नारीलाई कसैले अपमान गरेको म सहन सक्दिनँ। त्यसमाथि झन् आफ्नै बहिनीमाथि योगेशको बारेमा कुरा छोडिदिनुहोस्। कुनै महिलामाथि कसैले अत्याचार गर्छ भने त्यसको विरोध गर्नुपर्छ। त्यसमा अपराधमा पर्ने महिला आफै जाग्नुपर्छ। तर तपाईँले योगेशको आत्महत्याबारे थाहा पाएर पनि मलाई किन इन्फर्मेसन दिनु भएन? सरी सर, योगेश अजय पाण्डेको भाइ भन्ने थाहा थिएन सर। मैले त तपाईँलाई एउटा प्रहरी अधिकृतको रूपमा मात्र नभएर एउटा पारिवारिक सदस्यको रूपमा सोचेको छु। तर यत्रो घटना मलाई किन लुकाइयो है? सर, मेरो बहिनीलाई केही भइहाल्यो भने आई क्यान्ट। हो कि होइन बाबा? मैले एसएलसीमा डिस्टिङसनमा पास गरेँ भने मनोकामना दर्शन गर्ने भाकल गरेकी थिएँ। भोलि नै जाने। पढाएपछि के गर्ने विचार छ? तपाईँको इच्छा नै देशको सेवा गरोस् भन्ने छ। त्यसैले म त पुलिस अफिसर नै। राष्ट्रको सेवाको लागि पुलिसको भन्दा अरू राम्रो जागिर के हुन सक्छ र? जिंदगी का भाटारू तारे भीर को सुसाईमा जिंदगी का भाटारू खुसी लाग्यो किन दैव तिमी
बाढ्यो क्षणभरलाई भाग्यले यो खेल कस्तो आज किन खेलिदियो तिम्रो काखमा खेल्ने रहर अझ बाँकी नै थियो अझ बाँकी नै। जसको दर्शन गर्न गएको उसैले सबै खुसी लुटेर लग्यो। साँच्चै तिमीहरूकै कारणले युगेशले सुसाइड गरेको हो त? हो त नि, केटीको हातबाट खुट्टा खाएपछि लाजैले पनि सुसाइड गरेको हो त्यसले। त्यो बाँचेर केटी जिस्काउनु बाहेक अरू के चाहिँ गर्थ्यो र? त्यस्तो मान्छे त मरेकै बेस, बेकारमा धरतीको बोझ। हो त नि। जाऊ हेर। तिमीहरू आज कलेज गएनौ? युकेशकै कारणले आज छुट्टी भयो दिदी। ए हो, आइज बस। बाई बाई। बाई। के भयो? फोन गरेको फोनै उठाउनु भएन। अब बिजी होला, बाटोमा गर्दैछौँ, हिँड। हुन्छ दादा। हेर्नुहोस्, गृह मन्त्रालयबाट मोस्ट वान्टेड सूचीमा रहेका अपराधीहरूलाई 24 घण्टाभित्र जिउँदो या मुर्दा पक्राउको आदेश छ। यो काम म तपाईँहरूलाई सुम्पन्न चाहन्छु। र इन्सपेक्टर आशा, तपाईँले काठमाडौँ छिर्ने विभिन्न नाकाहरूमा प्रहरीहरूलाई सादा पोसाकमा परिचालन गर्नुहुनेछ। र इन्सपेक्टर दीपक, तपाईँले अन्य नाकाहरूमा कमान्ड गर्नुहुनेछ। यस सर। एकैछिन सर। ओके। हेलो दिदी। भन्दा नानु। भरे जसरी भए पनि घर चाँडो आउनुहोस् है। किन? त्यस्तो के छ र प्रोग्राम? भरे आएर भन्छु। ओके, I'll try. मार्दै यिनीहरूलाई।
दिदी यति बेला तपाईको मनमा के बितिरहेको छ त्यो म राम्ररी बुझ्दछु आशाजी। राष्ट्रको सेवा गर्नु मैले भुल गरेँ सर। म रित्तिए। तपाईँ एक्लो हुनुहुन्न, पुरै फोर्स तपाईसँग छ। फेरि तपाईको बाबाले देख्नु भएको सपना साकार पार्दै देशको सेवा गर्नु छ। यसरी तपाईले आफूलाई कोठामा कैद गरेर आँसु बगाउनु भन्दा अपराधीहरूको सञ्जाल भत्काउनुहोस्। यो आँसुलाई तपाईले शक्तिमा बदल्नु छ। जनताको रक्षाको लागि तपाईले खाएको कसम याद गर्नुहोस्।
मुलुकलाई अपराधीहरूको चङ्गुलबाट निकालेर सुन्दर र शान्त देश निर्माण गर्नु छ। तपाईँ कायर होइन, एक बहादुर पुलिस अफिसर हो। अबको प्रत्येक पाइला अपराधीहरूको विनाशको लागि चाल्नुपर्छ। उठ्नुहोस् आशाजी, उठ्नुहोस्। Get up! साला कुकुरनी मेरो भाइलाई मानसिक यातना दिए त्यसले। एउटै कुराले मन खल्लो भइरहेको छ, सालीको बहिनीको जवानी चाख्नै पाइएन। चिन्ता नगर, मौका मिल्यो भने त्यसकै वर्दी च्यातेर त्यसकै जवानीसँग मोज गर्नुपर्छ। ओके, योजना अनुसार सबै कामहरू भइरहेको छ। बुलेटको पनि अर्डर गरिसकेको छ, सायद ल्याइसक्यो होला। यही मगाउँ कि? नो, यहाँ होइन। यो ठाउँ तँलाई र मलाई बाहेक कसैलाई थाहा छैन। यही ठाउँबाट हाम्रो मास्टर प्लान सफल पार्नुपर्छ। सबभन्दा पहिला त्यो इन्सपेक्टर आशालाई चेक। अपराधीहरू जहिले पनि पुलिसभन्दा एक पाइला अगाडि हुने गर्छन्। हजुर सर। अहिले हामी त्यस्ता ग्रुपको निशानामा हुन सक्छौँ। यस सर। तर तिनीहरू कहाँ छन्, के गर्छन् भन्ने जानकारी हामीलाई छैन। राइट सर। हामी हरेक क्षण उनीहरूको नजरमा छौँ भन्ने कुरा हामीमाथि भएको पटक पटकको आक्रमणले साबित गरिरहेको छ। त्यसैले हरेक पाइला हाम्रो लागि खतरापूर्ण हुनेछ। हेलो हेलो इन्सपेक्टर साहब, दधीकोट एरियामा घटना घटेकोले गर्दा तुरन्त त्यो एरिया सर्च एन्ड सिल गर्नु होला। ओके इन्सपेक्टर आशा। यो आँसुलाई तपाईँले शक्तिमा बदल्नु छ। मुलुकलाई अपराधीहरूको चङ्गुलबाट निकालेर सुन्दर र शान्त देश निर्माण गर्नु छ। तपाईँ कायर होइन, एक बहादुर पुलिस अफिसर हो। अबको प्रत्येक पाइला अपराधीहरूको विनाशको लागि चाल्नुपर्छ। उठ्नुहोस् आशाजी। रघु, तेरो बाँच्ने उपाय छैन।
मेरो भरौटेहरू सक्यो, अब तेरो पालो। आफूलाई यो देशको बहादुर इन्सपेक्टर ठान्छेस् भनी कसैलाई इन्फर्म नगरी 17 तले बिल्डिङमा आइज। कि त छैनस् कि म। एक बाउको छोरी होस् भने आइज भिन्नु। त पनि एक बाउको छोरा होस् भने आइज। मलाई छोड साले, नामर्दो होइनस् भने एक्लै बिर्स साले। अफ कोर्स तेरो यो अन्तिम इच्छा पनि म अवश्य पूरा गर्छु, किनकि त मेरो हातबाट मर्छेस्। मेरो भाइले आत्महत्या गर्यो, तैँले गर्दा मलाई बाँच्न गाह्रो बनाइस्, त्यो पनि तैँले। मेरो व्यवसाय चौपट भयो तेरो कारणले। मलाई मेरो भाइबाट छुटाएर एक्लो बनाइस्, त्यो पनि तैँले। अब तेरो जिन्दगी तेरो आँखा अगाडि कसरी खोज्छु अब हेर। तँलाई यो इन्सपेक्टर बिल्लामाथि साह्रै घमण्ड थियो होइन?
यो फुलीलाई तेरो बाउको धोतीको टुक्रा सम्झेको थिए। यो फुली देशको रक्षकको फुली हो। यसै हामी आफ्नो प्राणभन्दा प्यारो ठान्छौँ। साला पुलिस फोर्सलाई च्यालेन्ज गर्छस्? तिमी कसरी यहाँ? मलाई डिएसपी साहबले त्यही बेलादेखि तिम्रो सुरक्षाको लागि खटाउनु भएको थियो। जुन दिन तिम्रो दाइरे बहिनीको हत्या भएको थियो, तिमीलाई थाहा दिएर खटाइएको भए सायद तिमी मान्दैनथ्यौ भने डिएसपी साहबले लागेको थियो। आफू शहीद भएर गए पनि मेरो सुरक्षाको यति धेरै चिन्ता थियो उहाँलाई। डिएसपी साहब, म सदा तपाईँको ऋणी हुनेछु। म कति अभागी रहेछु। बाबा आमाको सपना पुरा गरेर आज राष्ट्रले विभागले सम्मान गर्दा गर्व गरेर हेरिदिने मेरो कोही पनि छैन। मलाई माया गर्ने मेरो आफन्तहरू सबै मदेखि टाढा छ। डिएसपी आशा, नेपाल प्रहरी आज तपाईप्रति गर्व महसुस गर्दछ। तपाईबाट देश र नागरिकको शान्ति र सुरक्षाको लागि अझै कर्तव्यपूर्ण जिम्मेवारीको आशा गर्दछ। यो देशको लागि मेरो ज्यान हाजिर छ सर। तारे वीरको सुसाइमा जिन्दगीका पाठहरू खुसी लाग्यो किन दैव यति मिठा साथहरू, यति मिठा साथ।